Guys, my new vlog. मेरो युट्युब च्यानल चाहिँ पहिला श्याम मगर 5992 थियो। अहिले चाहिँ शर्मिला मगर 071 होला। त्यसैले मेरो च्यानल हेर्दिनु होला है। आज चाहिँ म यो न्यू फ्लेभर आरहेछ क्विक्सको त्यो ट्राई गर्नेवाला छु है। फुल भिडियो हेर्दिनु होला मेरो। पहिले फुटाएर पुग्ने चाहिँ खाइसकेको थिएँ। अलिकति रहेछ अनि भ्लग बनाउँ भनेको थिएँ कि त्यो हजुरहरूले चाहिँ यो स्पाइसी देखाएर पिरो भन्नु होला, तर छैन यो पिरो। अभी तो मैंने बहुत खा लिया गाइस। चिया हजुरहरु पनि ट्राई गर्नु होला यो चिप्स क्विक्सको है। Tokyo.